चाहिँ पैदा गरेको छ। त्यसकारण चुनौती चाहिँ कार्यान्वयनकै छ। मलाई लाग्छ यो कार्यान्वयन गर्न सकियो भने चाहिँ यसले राम्रै गति दिन्छ। अब यो छलफल हुँदै जान्छ। मैले अघि नै भने नि हाम्रै पार्टीको नेतृत्वको सरकारले ल्याएको नीति कार्यक्रममा मेरो समर्थन गरेको कुरा बासी भन्नु हो तपाईँले भने होइन मैले नै भने मलाई शान्ति सुख हुनुहुन्छ भने आज सारा विश्वले स्वीकार गरिरहेका छ कोरोनाका रूपमा कोरोना महामारीका रूपमा कोभिड-19 रूपमा एउटा अचिन्त्य सोच्दै नसोचेको अत्यन्त खतरनाक चुनौती मानव जातिका सामु छ। प्रश्न नेपालको होइन मानव जातिका सामु छ। र त्यसमध्ये नेपालको समस्या त अझ विशिष्ट छ, अझ चर्को छ र अझ दुःखदायी छ। भारतले चीनले यस परिस्थितिको सामना गर्न थोर बहुत भौतिक तयारी गर्दै गरेको र गरिसकेको देखिन्छ। हामीसँग त भौतिक तयारी पनि छैन, कदाचित भौतिक सामर्थ्य पनि छैन। त्यस अवस्थामा यस किसिमको पुनरावृत्ति गरिएको बारम्बार उनै कुरा भनिएको पुरानै कुरा दोहोऱ्याइएको र आम जनतालाई कुनै पनि आशा आत्मविश्वास र भरोसा नदिने र यान्त्रिक रूपमा आजभन्दा 25 वर्षदेखि लगातार भन्दै आइएका योजनाहरू पुरा गरिनेछ पुरा गरिनेछ पुरा गरिनेछ भनेर मन्त्र जाप गर्नु साह्रै नै हास्यास्पद हुनु। कमसेकम हास्यास्पद, योभन्दा कडा सब प्रयोग नगरौँ, हास्यास्पद खालको वक्तव्य छ। त्यसैले सरकारले प्राथमिकता गुमाएको छ। प्राथमिकता गुमाएर बनेको कार्यक्रमले, प्राथमिकता गुमाएको नीतिले यो कहरबाट यो सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न सक्दैन। त्यसैले मैले अहिले पनि नम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, यो 63 पेजको पानाको नीति र कार्यक्रम बिर्सिनुहोस्। प्राथमिकता के हो त्यतातर्फ कुरा गरौँ। नेपालको अर्थतन्त्रलाई उकास्ने उपाय तल जान नदिने, उकास्ने नभनौँ, तल जान नदिने अहिले तत्कालका लागि के हो र आउने दिनमा यसबाट आएका अवसर र चुनौती दुईटालाई सामना गर्ने कुराको त्यति छोटो कुराको लागि मात्रै अगाडि जाउँ भन्ने लाग्छ। सीमा अतिक्रमणको बारेमा अन्तिमसम्म उहाँहरूको केही आएन, अन्तिममा आएर अलिकति बोल्नुभयो। हामीले भरोसा गर्ने ठाउँ अहिलेसम्म पाएको छैनौँ कि उहाँहरू सीमा अतिक्रमणको विषयमा साँच्चै गम्भीर हुनुहुन्छ भन्ने कुरा। सरकारले काम गरेर प्रमाणित गरोस्, हाम्रो सहयोग रहन्छ। म यति नै भनेर टुङ्ग्याउँछु। धन्यवाद। अहिलेको कोरोनाको महामारीले विश्व अर्थतन्त्रमा पार्ने प्रभाव, त्यसबाट नेपालमा पर्ने प्रभाव अझै कस्तो हुन्छ भन्न सकिँदैन। त्यो प्रभावको समग्र मूल्याङ्कन पछि मात्रै यो नीति कार्यक्रमले कस्तो गति लिन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ। अहिलेलाई नीति कार्यक्रम जो हामीले सुन्यौँ त्यो राम्रो छ र सबै क्षेत्रलाई समेटेको छ। फेरि पनि कार्यान्वयनका चुनौतीहरू हाम्रो अगाडि छन्। धन्यवाद। गर्नुपर्ने आर्थिक चुनौतीहरूलाई सामना गर्ने ठोस नीतिको कार्यक्रमको अभाव देखियो। भ्रष्टाचार निर्मूल गर्ने, नियन्त्रण गर्ने प्रतिबद्धता अत्यन्तै कमजोर छ र खास गरी अब यो कोभिड-19 पछि जुन ठुलो सङ्ख्यामा बेरोजगारी समस्या उत्पन्न हुन्छ, किन वैदेशिक रोजगारीमा रहेका लाखौँ मानिसहरू फिर्ता आउन सक्ने अवस्था छ। त्यसकारणले रोजगार प्रवर्धनका कुनै ठोस कार्यक्रमहरू देखिएन। आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने खालका कुनै कार्यक्रमहरू छैनन् र समग्रमा भन्ने हो भने यो नीति तथा कार्यक्रमले आशा जगाउने काम गर्न सकेन। पर्ने थियो हाम्रो ध्यान अन्ततिर गएको जस्तो लाग्यो मलाई। मुख्य ध्यान हामीले चाहिँ नि कोभिडलाई नै हामीले सोच्नुपर्ने थियो अरे, तर सरकारले चाहिँ नि त्यसलाई प्राथमिकता नदिएको त होइन, दिएको छ, तर जति महत्त्वपूर्ण साथ दिनुपर्ने थियो मलाई लाग्यो त्यति दिएको छैन जस्तो लाग्यो।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 17 को उपनियम 3 बमोजिम सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। सम्माननीय राष्ट्रपतिद्वारा सङ्घीय संसदको 6औं अधिवेशनको दुवै सदनको संयुक्त बैठकलाई सम्मत 2077 साल जेठ 2 गते शुक्रबारका दिन गर्नुभएको सम्बोधनको लागि प्रतिनिधि सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। मान्य सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको आर्थिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत गरी यही 2077 साल जेठ 4, 5 र 6 गतेका दिनहरू तोकेको छु। उक्त दिनहरूमा आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको आर्थिक नीति तथा कार्यक्रममाथि छलफल गर्न दलीय प्रतिनिधित्वको आधारमा भाग लिन दलीय पदाधिकारीहरूले आफ्ना दलका वक्ता प्रतिनिधि मान्य सदस्यहरूको नाम बैठक प्रारम्भ हुनु 1 घण्टा अगावै कार्यव्यवस्था शाखा सङ्घीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराइदिन हुन अनुरोध छ। साथै आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने दलीय प्रतिनिधि मान्य सदस्यहरूले सोको सूचना 2077 साल जेठ 3 गते बिहान 11 बजेदेखि 3 को 2 बजे भित्र कार्यव्यवस्था शाखा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
माननीय सदस्यहरू, अब म माननीय दीननाथ शर्मालाई राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 37 को उपनियम 2 बमोजिम सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनको लागि धन्यवादको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा पहिलो संशोधन नियमावली 2075 को नियम 27 को नियम 2 बमोजिम निम्नलिखित धन्यवादको प्रस्ताव पेश गर्दछु। सम्माननीय राष्ट्रपति महोदयद्वारा सङ्घीय संसदको संयुक्त बैठकमा 2077 साल जेठ 2 गते शुक्रबारका दिन गर्नुभएको सम्बोधनको लागि राष्ट्रिय सभाको यो बैठक सम्माननीय राष्ट्रपति महोदयमा धन्यवाद ज्ञापन गर्दछ। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय शेखर कुमार सिंहलाई उक्त धन्यवादको प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले माननीय दीननाथ शर्माले सम्माननीय राष्ट्रपति महोदयद्वारा सङ्घीय संसदको संयुक्त बैठकमा 77 साल जेठ 2 गते शुक्रबारको दिन गर्नुभएको सम्बोधनको लागि राष्ट्रिय सभाको यो बैठकमा सम्माननीय राष्ट्रपति महोदयको धन्यवाद ज्ञापन गर्दछु भन्ने यस सभाले समक्ष राख्नु भएको धन्यवादको प्रस्तावलाई म समर्थन गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ उक्त धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 77-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न र सम्माननीय प्रधानमन्त्रीबाट जवाफ दिनका लागि समेत यही मिति 2077 जेठ 4 देखि 6 गतेसम्मका दिनहरू निर्धारण गरिएको बेहोरा जानकारी गराउँदछु। उक्त दिन आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि हुने छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूको नाम दलीय प्रतिनिधित्वको आधारमा बैठक प्रारम्भ हुनु कम्तीमा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा उपलब्ध गराइदिनु हुन जानकारी गराउँदछु। साथै उक्त नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संशोधन पेश गर्न चाहनुहुने माननीय सदस्यहरूले सोको सूचना यही 77 जेठ 3 गते बिहान 11 बजेदेखि दिनको 2 बजेसम्म कार्यव्यवस्था शाखा राष्ट्रिय सभामा दिन सक्नुहुनेछ। संशोधनको सूचना फारम पनि सोही शाखाबाट उपलब्ध हुने बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब अर्को बैठक 2077 साल जेठ 4 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।